दर्शकबिन नमस्कार सदाझैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिम सम्म हेर्नु होला। सुरु गरौं कोरोना भाइरसको पछिल्लो अपडेटबाट। थप 2856 जनामा कोरोना संक्रमण, 3336 संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा थप 2856 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12311 जनाको पीसीआर परीक्षण गर्दा 1789 जना पुरुष र 1067 जना महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 158089 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण निको भई 3336 जना डिस्चार्ज भएका छन्। निको हुनेको कुल संख्या 111670 पुगेको छ। प्रधानमन्त्रीले र प्रमुखसँग समक्षीलाई जसरी भेट्नु कूटनीतिक मर्यादा विपरीत, प्रवक्ता श्रेष्ठ। सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलसँग गरेको भेट राजनीतिक र कूटनीतिक मर्यादा विपरीत भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत ओली र गोयल बीच भएको भेटबारे आफ्ना धारणा सार्वजनिक गर्दै श्रेष्ठले भनेका छन्, नेपालको राजनीतिक एवं कूटनीतिक इतिहासमा यस प्रकृतिको यो पहिलो घटना हो। देशको प्रधानमन्त्रीले बिना कुनै निर्धारित कार्यसूची विदेशी गुप्तचर संस्थाको अधिकारीसँग कूटनीतिक मर्यादा विपरीत समक्षझैं औपचारिक वार्ता गरेको। नेपालको गुप्तचर संस्थाले गोयललाई बोलाएर प्रधानमन्त्रीसँग शिष्टाचार भेट गरेको भए मर्यादा अनुरूप हुने श्रेष्ठको धारणा छ। नेपालको राष्ट्रिय अनुसन्धान विभागको प्रमुखले आफ्नो समक्षीलाई निश्चित विषयमा छलफल गर्न भ्रमणका लागि निमन्त्रणा गरेको हो भने कूटनीतिक मर्यादा अनुरूप शिष्टाचार भेट हुन सक्थ्यो उनले बताएका छन्। प्रधानमन्त्री निकट नेताहरूले गोयलसँगको भेटको बचाव गरिरहेका बेला इतर समूहका नेताहरूले भने आलोचना गरिरहेका छन्। प्रतिपक्षी दलहरूले पनि ओली गोयल भेटको आलोचना गरिरहेका छन्। यससँगै अब लागौँ अर्को समाचारतर्फ। सुरक्षाकर्मीले 7 महिना अघि घोषित भत्ता दसैँमा पनि पाएनन्। कोरोना भाइरसको महामारी नियन्त्रणका लागि फ्रन्टलाइनमा खटिएका सुरक्षाकर्मीलाई दिने भनिएको प्रोत्साहन भत्ता हालसम्म दिएको छैन। मन्त्री परिषदको 16 चैतमा बसेको बैठकले दैनिक 300 रुपियाँदेखि 100% भत्ता दिने निर्णय गरेको थियो, तर निर्णयको 7 महिना बितिसक्दा पनि उनीहरूले भत्ता पाएका छैनन्। दसैँको मुखमा पनि भत्ता नपाउँदा सुरक्षाकर्मीको मनोबल गिरेको सुरक्षा समृद्ध अधिकृतहरू बताउँछन्। नेपाल प्रहरीका प्रवक्ता एसएसपी कुवेर कडायतले हालसम्म सुरक्षाकर्मीलाई भत्ता बापतको रकम नआएको बताएका छन्। नेपाली सेना र सशस्त्र प्रहरी बलका कर्मचारीले पनि प्रोत्साहन भत्ता बापतको रकम पाएका छैनन्। महामारीका बेला अग्रपङ्क्तिमा खटिएका सुरक्षाकर्मीलाई कोरोना भत्ता दिन आनाकानी गरिरहेका बेला सांसदहरूलाई दसैँ भत्ता दिएको थियो। यद्यपि व्यापक विरोधपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी, नेकपा, नेपाली काङ्ग्रेस लगायतले भत्ता नलिने घोषणा गरेका छन्। अझ स्मरणीय विषय के छ भने भत्ता दिन आनाकानी गर्ने सरकारले कोरोना उपचार तथा रोकथाम कोषमा 7 दिनको तलब कटौती गरेर जम्मा गर्ने दबाब दिएको थियो। नेकपा नेता जनार्दन शर्मालाई कोरोना संक्रमण। नेकपा नेता जनार्दन शर्मा प्रभाकर र पत्नी लक्ष्मी शर्मालाई कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार गरिएको परीक्षणमा शर्मा दाम्पत्यमा कोरोना संक्रमण देखिएको हो। उनमा हल्का ज्वरो आएपछि शङ्का लागेर स्वाब परीक्षण गरिएको थियो। आइतबार बिहान फेसबुकमा स्टाटस राख्दै शर्माले आफूलाई संक्रमण भएको जानकारी दिएका छन्। केही दिन यता आफ्नो सम्पर्कमा आएकाहरूलाई सतर्क रहन र कुनै समस्या देखिएमा कोरोना परीक्षण गरी ढुक्क हुन प्रभाकरले अनुरोध गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका शर्मा होम आइसोलेसनमा छन्। शर्माका भाइ एवं नेकपाका युवा नेता अनिल शर्मालाई पनि कोरोना संक्रमण देखिएको छ। उनी पनि होम आइसोलेसनमा बसेका छन्। यसै गरी अब लागौँ अर्को समाचारतर्फ। अफगानिस्तानको एक शैक्षिक संस्थामा आत्मघाती आक्रमण, 18 जनाको मृत्यु।
अफगानिस्तानको एक निजी शैक्षिक संस्थाको भवनमा भएको आत्मघाती आक्रमणमा 18 जनाको मृत्यु भएको छ। आक्रमणमा धेरैजना घाइते भएका छन्। सिया मुसलमानको बहुल क्षेत्र दर्स्त ए वार्ची भन्ने संस्थानको भवनलाई लक्षित गरी शनिबार आक्रमण भएको हो। गृह मन्त्रालयका प्रवक्ता तारिक एरियनले विज्ञप्ति जारी गर्दै एक आत्मघाती व्यक्ति भवनको भित्र जाने कोसिस गरेका थिए। सुरक्षाकर्मीहरूले उसलाई चिनेर रोके। त्यसपछि त्यो व्यक्तिले भवनको ढोकामै विस्फोट गराएको थियो। इस्लामिक स्टेटले सामाजिक सञ्जालमा एक सन्देश पोस्ट गर्दै आक्रमणको जिम्मा लिएको छ। हालैका दिनहरूमा अफगानिस्तानमा हिंसा बढेको छ। अधिकांश आक्रमण तालिबान समूहले गरेको छ। अर्को समाचार रहेको छ, स्वास्थ्य मापदण्ड पालना गरेर दशैं मनाउन स्वास्थ्य मन्त्रीको अपिल। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले स्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गरेर दशैं मनाउन अपिल गरेका छन्। यसपटक कोरोना महामारीका कारण जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने भएकाले दशैं सीमित रूपमा मनाउनु पर्ने बाध्यकारी अवस्था सिर्जना भएको भन्दै उनले परिस्थितिको यो बाध्यता अनुरूप नै चाडपर्व मनाउन अपिल गरेका हुन्। विगतमा पनि हामीले स्वास्थ्यलाई ध्यान दिने, मित्रतालाई ध्यान दिने, सामाजिक शान्तिलाई ध्यान दिने, छिमेकीलाई प्रतिकूल असर नपरोस् भनेर ध्यान दिने गर्ने गरेका हौँ। यसपटक कोरोना महामारीका कारण यस विषयमा अझै बढी ध्यान दिनुपर्ने देखिएको छ। दशैंको अवसरमा शुभकामना सन्देश दिँदै मन्त्री ढकालले भनेका छन्, हामीले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको स्वास्थ्य मापदण्ड अनुसारको व्यवहार गर्यौँ भने कोरोनाबाट बस्न सघाउ पुग्दछ। त्यसकारण म सम्पूर्णमा यसमा अलि बढी नै ध्यान दिन अनुरोध गर्दछु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्पूर्ण नागरिकको जीवन रक्षाका लागि सदैव प्रतिबद्ध र सरकार सधैँ आम नागरिकको साथमै रहने उनले उल्लेख गर्दै मन्त्री ढक्कालले यो महामारी विरुद्धको लडाईँमा राज्य र जनताका बीचमा बलियो र विश्वासिलो एकता स्थापित गर्न जरुरी रहेकोमा जोड दिएका छन्। अमेरिकाले भन्यो, चीनको आक्रामक व्यवहारका कारण भारतसँग मिल्नु महत्त्वपूर्ण। अमेरिकी सरकारका एक अधिकारीले हिमालयदेखि दक्षिण चीन सागरसम्म इन्डो पेसिफिक क्षेत्रमा चीनको बढ्दो आक्रामक व्यवहार नियाल्दै भारत जस्ता सहयोगीसँग मिलेर काम गर्नु महत्त्वपूर्ण रहेको बताएका छन्। क्वाडको विस्तार गर्ने योजना तत्कालै नरहेको पनि यी अधिकारीहरूले बताएका छन्। इन्डो पेसिफिक क्षेत्रमा चीनको बढ्दो प्रभावलाई चुनौती दिन अमेरिका, जापान, भारत र अस्ट्रेलियाले मिलेर क्वाड गठन गरेका हुन्। अमेरिकी अधिकारीले भनेका छन्, क्वाड शिखर सम्मेलनबारे अहिले कुनै योजना बनेको छैन, तर भविष्यमा जे पनि हुन सक्छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियो र रक्षा मन्त्री मार्क इस्पर आगामी साता भारत भ्रमणमा आउने तय भइसकेको अवस्थामा अमेरिकी सरकारका अधिकारीको यो भनाई बाहिरिएको हो। विदेश मन्त्री पोम्पियो तेस्रो पटक भारत आउन लागेका हुन्। झन्डै एक महिनाभित्र कम अवधिमा उनी दोस्रो पटक एसिया भ्रमणमा आउन लागेका हुन्। भारत बाहेक उनी मालदिव्स, श्रीलङ्का र इन्डोनेसियाको भ्रमणमा पनि हुनेछन्।